एमसीसी को चर्चा चलिरहेको छ। तपाईहरुलाई अलिकति एमालेको दृष्टिकोण पनि सुन्न मन लाग्यो होला। हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो हामी एमसीसी पास गर्छौं, गठबन्धन जोगाइदिनुस्, सडकमा नफाल्दिनुस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमानदार छौ, इमानदार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले गएको राति उहाँहरू अलिकति अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने, आधा निन्द्रा लाग्यो, कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरे जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। किन म त्यो भनिराखेको छु भने हामीले निकालेका मान्छे अहिलेसम्म संसदमा राखेर गैर सांसद राखेर संसद अग्निप्रसाद सापकोटाले चलाइराखेको छ। प्रचण्ड के झलनाथ खनाल प्रधानमन्त्री हुँदा उहाँले अमेरिकालाई एउटा पत्र लेख्नुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो सहायता रकम नेपाललाई पनि दिइयोस् भनेर उहाँले पत्र लेख्नुभयो। सुरुवात एमसीसी च्यालेन्ज कर्पोरेसन अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा एमसीसी को यहाँबाट सुरु भयो। त्यसपछि उहाँपछि बाबुराम भट्टराई आएपछि बाबुराम भट्टराईले यसलाई धुमधामसँग अगाडि बढाउनु। त्यसपछि यो हुँदै आयो। हामीलाई सरकारबाट हटाएपछि धेरै उताउलिनु भयो हामीलाई सरकारबाट हटाउनेवालाहरू। भित्रै पार्टीभित्रै बसेर पार्टीका जरा काट्ने माधव नेपाल, झलनाथ खनालहरू पनि उताउलिनु भयो भित्रभित्रै। र सरकार ढालेर कांग्रेससँग मिलेर संयुक्त सरकार बनाएर महान उपलब्धि हासिल गरे भन्ने प्रचण्ड जस्ताहरू पनि उताउलिनु। र उहाँहरूले वार्ता गर्नुभयो, वार्ता टुङ्ग्याउनु भयो। कृष्णबहादुर महराले वार्ता टुङ्ग्याउनु भयो परराष्ट्र मन्त्रीका हैसियतमा प्रचण्डको निर्देशनमा। र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले परराष्ट्र मन्त्रीले टुङ्ग्याए अनुसारको कुरा अगाडि बढाउनु भयो र वासिङटन डीसीमा गएर यो 74 भदौमा उहाँहरूले हस्ताक्षर गर्नुभयो ट्रिटीमा। खुरुखुरु कार्यान्वयन गर्ने उहाँहरूको सोच थियो। अमेरिकीहरूले 74 पछि हामी आयौँ। अमेरिकीहरूले के भन्यो भने यो सरकारले सम्झौता गर्यो, कार्यान्वयनमा लग्यो गर्दा भोलि अर्को सरकारले के गर्छ, संसदले के गर्छ, हाम्रो संसदमा पेश हुनुपर्छ, त्यसकारण यसलाई संसदमा पेश गरियोस्। मैले विचार गरेँ के भने आज केपी ओलीले दर्ता गरेको हुन्छ नि, त्यो त लागू भइसकेको थियो त, सम्झौता गरेपछि कार्यान्वयन भइसकेको थियो। त्यो भइसकेको कुरो संसदमा लानुपर्छ भनेर विदेशीले भन्ने हामीले हाम्रो संसदमा लान हुँदैन, सुटुक लुकाएर गर्नुपर्छ भन्ने प्रचण्ड नीतिले नै, संसद छल्ने नीतिले नै, जनप्रतिनिधि संस्था छल्ने नीतिले नै, जनतालाई नबताइकन सटाकसुटुक भित्रभित्र एमसीसी गर्ने नीतिले नै त्यो एमाले गर्दैन। त्यसकारण एमाले संसदमा पेश गर्यो, संसदले छलफल गरेर निर्णय गरोस्। अनि त्यसपछि प्रचण्डले जुन सभामुख बने पनि त्यसलाई अगाडि नबढाउनु, केपी ओलीले यसको जस लिन्छ, लिन दिनु हुँदैन भनेर रोक्नु। कांग्रेसलाई भन्नुभयो तपाईहरुको नेतृत्वमा सरकार बनाऊ, तपाईहरुको नेतृत्वमा सरकार बनाएर अनि अगाडि बढाउँ, पास गरौँला। अहिले नगरौँ, केपी ओलीले जस लिन्छ। यो कुरो त गलत कि सही भन्ने होइन, कसले जस लिन्छ भनेर जस लिन नलिनका लागि रोकेर राखेको कुरा हो। उहाँहरूले जस आफूले लिनका लागि रोकेर राखेको कुरा हो, गलत कि सही भन्ने कुरा होइन। त्यसपछि दरबारिया तत्त्वहरू सक्रिय हुन थाले। यस्तै साना खुद्रा च्याखे थापेर
जुवाडेहरू बस्दाखेरि उहिले गाउँघरतिर कौडा हान्ने एक थरी हुन्थे, ठुलो ठुलो रकम खेल्ने एक थरी हुन्थे, छेउमा बसेर सुक्खा मोहर यसो गरेर राख्ने एक थरी हुन्थे। दरबारियाहरू त्यस्तै गरेर सुक्खा मोहर लिएर यो गेममा छेउपट्टि सुक्खा मोहर राख्न थाले। यिनीहरूको पनि इन्ट्रेस्ट बढ्दै गयो, यो अलिक बढ्दै ज्याङ्गिँदै जान्छ। अमेरिकीहरूलाई पनि भने, सबैलाई भने, अहिले पछिल्लोपल्ट अस्ति सेप्टेम्बर 29 मा शेरबहादुर देउवा प्रधानमन्त्री र उहाँका सबल सहयोगी पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई एउटा संयुक्त पत्र लेखेर पठाउनु भएछ। संयुक्त पत्रमा 4-5 महिनाको भाका माग्छौँ, त्यस भाकामा हामी जे बुझाउने बुझाउँला, पास गर्छौँ। त्यस कारण 4-5 महिनाको समय हामीलाई थपिदिनु पर्यो भनेर उहाँहरूले संयुक्त रूपमा निवेदन हाल्नुभएको रहेछ। बेलायतबाट फर्किँदै गर्दा एयरपोर्टमा शेरबहादुर देउवाजीले बोल्नुभयो, हामीले पत्र पठाएका छौँ प्रचण्डजीले र मैले भन्नु। प्रचण्डजीले के भन्नुभयो मैले भनिरहनुपर्छ जस्तो लाग्दैन, यो झुटो पठाएकै छैन त्यस्तो के। पछि फरवरी 4 मा मिलेनियम च्यालेन्ज कर्पोरेसनले तपाईँले मागेको 5 महिना 28 फरवरीमा पुग्दैछ, त्योभन्दा उता हुँदैन, तपाईँले मागेको समयभित्र पास गर्नुहोस्। उनले पत्र लेखेछ फरवरी 4 मा। फरवरी 6 मा त्यो कुरा त्यो विकिलिक के भन्छ नि त्यस्तै गरेर लिक भएछ। जानेरै कसैले लिक त गर्यो होला नि, त्यो नजानिकन त लिक कसरी भयो होला र त्यो लिक भयो। लिक भएपछि हामीले थाहा पायो, दुईटै पत्र लिक भएपछि अब आफत पर्यो। अनि हामीसँग कांग्रेसले कुरा गर्यो, कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो भएछ। गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै गएर उहाँहरूले भन्नुभयो, हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, सडकमा नफाल्दिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने, आधा निन्द्रा लाग्यो, कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरे जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। किन म त्यो भनिराखेको छु भने हामीले निकालेका मान्छे अहिलेसम्म संसदमा राखेर गैर सांसद राखेर संसद अग्निप्रसाद सापकोटाले चलाइराखेको छ। मिल्दैन त्यो। एमालेका विरुद्ध गैर कानुनी एक ठाउँ पनि हुन्छ नि, हो गैर कानुनी एक ठाउँ पो अदालतले त गर्यो सभामा बस्दैछ। अरूको सूचना ढोकैबाट ल्याएर सुनाइदिन्छ, हाम्रो सूचना थपको हल्दीमा हालेर बस्छ। त्यसकारण हामी संसदको प्रक्रियामा सहभागी हुन पाएका छैनौँ। संसदमा सहभागी हुन नपाएपछि, छलफलमा सहभागी हुन हामीलाई नदिएपछि हामीले राय कहाँ व्यक्त गर्ने? हामी संसदमा राय व्यक्त गर्न चाहन्छौँ। संसदमा विचाराधीन र संसदले निर्णय गर्ने पर्ने विषय हो यो। र सरकारले हामीलाई, गठबन्धनले हामीलाई संसदमा सहभागी हुन दिएको छैन। अब संसदमा हामीलाई प्रक्रियामा सहभागी नै नदिने हो भने हामीले पास गर्ने कसरी, फेल गर्ने कसरी? हामी त संसदको प्रक्रियामै छैन। हाम्रा विरुद्ध त हामीलाई प्रक्रियाबाट अलग राख्ने षड्यन्त्र भएको छ। त्यसकारण त्यो षड्यन्त्रको शिकार भइरहेको छ। यसर्थ म कति मात्रै भन्न सक्छु अहिले भने देश र जनताको हितभन्दा पर नेकपा एमाले जाँदैन।
नेकपा एमाले कुनै सिमलको बुवा, कुनै सानो रौँ, कुनै गुवा, कुनै कपासको टुक्रो होइन। हावा यताबाट चल्यो त्यतै बग्यो, उताबाट चल्यो यतै बग्यो। त्यसो एमाले गर्छ। हामी देश गाइड गर्छौँ, हल्ला गाइडेड हुँदैन। त्यो कुरा हामी स्पष्ट पार्छौँ। हामी तथ्यहरूबाट गाइडेड हुन्छौँ, राष्ट्रिय हितबाट गाइडेड हुन्छौँ, हल्ला गाइडेड हुँदैन। तसर्थ यसमा पनि साथीहरू स्पष्टै हुनुभयो होला भन्ने मलाई लाग्छ। अब तपाईँहरूको अधिवेशन सफल रहोस्। र मैले अघि एउटा कुरा भने, तपाईँहरूको संस्था न्यायिक क्षेत्रको विश्लेषण, व्याख्या र त्यस क्षेत्रका समसामयिक विचारहरू, विभिन्न प्रश्नका समुचित व्याख्या र विश्लेषणको नायकत्व तपाईँहरूले लिनुपर्दछ। यस संस्थाले, यस अधिवेशनले त्यो नायकत्व लिने गरी लिडरसिप कम्पोज गरोस्, नायकत्व लिने गरीको अठोट र सङ्कल्प ल्याओस् र अगाडि बढोस्। मेरो धेरै धेरै शुभकामना छ, मेरो तर्फबाट पनि पार्टीको तर्फबाट। अनुशासन तोडेँ, मैले पार्टी छोडेँ, तर कानुनले मिल्दैन, मलाई कानुन बमोजिम हटाउँछन्, त्यसकारण हटाउनबाट रोकिपाउँ, कारबाही नगर्नु, यस्तो पनि हुन्छ। केन्द्रीय कमिटीको बैठक नबसिकन पुष्पलाल दाहालले निजी रूपमा 4 जना सांसद हटाएको छु, तत्काल नोटिस जारी हुन्छ। हामीले केन्द्रीय कमिटीबाट निर्णय गरेर दिएको नोटिस सभामुखले सुनाउँदैन। निर्वाचन आयोगलाई हामीले जानकारी गराएका छौँ, उसले इन्टरटेन गर्दैन। यस्तो सूचना आएको छ, तर म विचार गर्दैछु भनेकोलाई सूचना निर्वाचन आयोगले मान्दैन। खै, यो खालि मैले केही श्रृङ्खलाको कुरा मात्रै हो। तसर्थ मैले अघि भने यहाँ प्रश्न खालि कानुनको पुस्तकको कुरा मात्रै, पुस्तकमा लेखिएका कुरा मात्रै होइन। मैले यस बिचमा न्यायको अवधारणाको उत्पत्तिदेखि लिएर परमादेशदेखि पछिसम्म अहिलेसम्म पनि निर्वाचन गर्न पर्छ कि पर्दैन अचम्मै 5 वर्ष पुगिसक्यो। 5 वर्ष पुगेपछि 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ कानुनले भन्छ, 1 वर्ष पछि निर्वाचन गर्नुपर्छ भनेर केही मान्छेहरू कराउँछन्। पर्छ कि पर्दैन भनेर यो कुनै अलमलको कुरा हो र? लोकतन्त्रमा अगाडि निर्वाचन गर्न पाइन्छ। यो संसदीय प्रणालीमा संसद दुनियाँभरि अगाडि विघटन हुनसक्छ, तर एक दिन पनि संसद पछाडि जान पाइँदैन, आयु लम्ब्याउन पाइँदैन, पर धकेल्न पाइँदैन अवधि, तर अगाडि गर्न पाइन्छ। हामीले फागुन 20 गते राष्ट्रिय सभा सदस्यहरूको अवधि समाप्त हुँदैछ 20 जनाको। माघ 12 गते नै हामीले निर्वाचन गरेर सांसदहरू ठिक्क पारे। केही भन्छ कानुनले 2 महिना अगाडि निर्वाचन गरेर ठिक्क पार र अवधि सिद्धिएको 1 महिनापछि त्यो स्थान रिक्त नभइकन त्यो निरन्तरता दिनुपर्छ। कति राम्ररी त्यहाँ ग्याप राखेको छ, समय राखेको छ र कुनै पनि अवस्थामा रिक्त नहुने चरण चरणमा नियुक्त गरिएको छ, निर्वाचन गरिएको छ भने पहिलो गरिएको निर्वाचनलाई नै निर्वाचनको मिति मानिन्छ, अथवा स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन गएको स्थानीय तह निर्वाचन वैशाख 31, असार 14 र आश्विन 2 मा भएको थियो। कहिले भएको त त्यो स्थानीय तहको निर्वाचन भन्दा वैशाख 31 गते भएको। प्रदेश र सङ्घको निर्वाचन मङ्सिर 10 र 21 मा भएको थियो। कहिले भएको त भन्दा मङ्सिर 10 मा भएको, 21 मा भएको होइन। यो स्पष्ट फेरि कानुनमा पनि हामीले व्यवस्था गरेका छौँ। पछिल्लोलाई मानिँदैन। सरकारको सुविधा, निर्वाचन आयोगको सुविधा, निर्वाचन सम्पन्न सहज ढङ्गले गराउनका लागि
खण्डमा गर्न सकिन्छ, तर जुन दिन पहिलो हो त्यसै दिनलाई मानिन्छ। यो कानुनी व्यवस्था हो। यसमा पनि ट्विस्टिङ, फेरि बटार्ने, त्यसलाई पनि बटार्ने, त्यही कुरा दरपीठ भइसकेको थियो। एउटा न्यायाधीशलाई महाअभियोग लगाएपछि त आइतबार महाअभियोग लाग्यो, मङ्गलबार बिहानै त दर्ता भयो। निर्वाचन नहुन बेर छैन, किनभने यस देशमा अस्थिरता कायम गर्नु छ। अदालतको आड लिएर विभिन्न तरिकाले अस्थिरता कायम गर्नु छ यस देशमा, विकासलाई अवरोध गर्नु छ यस देशमा। त्यसकारण अझै पनि निर्वाचन गरिने कुरामा शङ्का छ। तर म के भन्न चाहन्छु भने निर्वाचन समयमा गराउन नसक्ने सरकार कायम रहन सक्दैन भन्ने कुरा म भन्न चाहन्छु। र हामीले दबाब मात्रै होइन, चर्को दबाब मात्रै होइन, त्योभन्दा अलिकति बढी गर्नुपर्ने हुनसक्छ निर्वाचनका लागि। किनभने हामी लोकतन्त्रका लागि लडेर आएका हौँ, बलिदान दिएर आएका हौँ। म आफै पनि 14 वर्ष जेल बसेको छु, नेल हतकडी लगाएको छु, गोलघर बसेको छु डेमोक्रेसीका लागि। कसैले डेमोक्रेसी सिद्ध्याउन लाग्दाखेरि चुप लागेर बस्ने कुरा हुन्छ। हामी आवधिक निर्वाचन उचित समयमा गराउँछौँ, गर्न सक्दैन भने त्यसमा हामीले प्रभावकारी कदम चाल्नुपर्ने हुन्छ, निर्णायक कदम चाल्नुपर्ने हुन्छ। अब यी घटनाक्रम त साथीहरूलाई थाहा छ। अहिले यो महाअभियोग, अनि तपाईँहरूलाई के लाग्छ यो महाअभियोग? धेरैलाई ठिकै भएको छ भन्ने लाग्न सक्छ, किनभने तपाईँहरू बहस गर्नुभएको होला, कतिपयले बोल्नुभएको होला। म कुनै व्यक्तिको पक्ष विपक्षमा बोलिराखेको छैन। कुनै व्यक्तिसँग मैले अघि नै भने हाम्रा महान उद्देश्यहरू छन्, ती उद्देश्यतर्फ हामी हेरिरहेका छौँ, प्रणालीतर्फ हामी हेरिरहेका छौँ, र त्यो प्रणालीमा पर्ने असरतर्फ हामी हेरिरहेका छौँ। व्यक्तिको प्रश्न हो यो महाअभियोग। के पारित गर्न लगाएको हो र? पारित हुन्छ? यो पारित गर्न लगाएकै होइन। यो त लम्ब्याउँदै टङ्गाउने, हरेक कुरालाई लम्ब्याउने। मानिलियो देशको समयको कुनै मूल्य नै छैन। विश्व अगाडि बढेको छ, हाम्रो देशको समयको कुनै मूल्य नै छैन। टङ्गाइदिउँ, अल्मल्याइदिउँ, पछि धकेलिदिउँ, समय बर्बाद गरिदिउँ, बर्बाद गर्दै जाउँ, यही भइरहेको छ हरेक क्षेत्रमा, हरेक कुरामा। यसमा पनि त्यही हुने त्यही हो। तपाईँहरूलाई म भन्न चाहन्छु, चोलेन्द्र शमशेर विरुद्धको महाअभियोग कुनै पनि दिन निर्णयार्थ प्रस्तुत हुने छैन, संसदमा हुँदैन। निर्णयार्थ प्रस्तुत हुँदैन। त्यो निर्णयार्थ प्रस्तुत गर्नका लागि ल्याएकै होइन। न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न श्रीमान न्यायाधीशहरू हडतालको मैदानमा उत्रिनु। नेपाल बार हडतालको मैदानमा होइन, आन्दोलनको मैदानमा उत्रियो। सर्वोच्च बार, मैले भनेको छु, हामी त बार सारतिर त कम्पु कराते देख्छौँ बाहिर। अब वकिल साहबहरूको काम कम्पु कराते हो भने त मलाई थाहा भएन, अथवा बिहान नभएको जिम अलिकति त्यहाँ आएर गरे हो कि बाँकी जिम चाहिँ हतार भयो आउनलाई, अनि बाँकी जिम चाहिँ यहीँ यतै गरे हो कि थाहा छैन। तर मलाई लाग्छ यो तरिकाले न्यायालयको गरिमा, न्यायिक क्षेत्रको गरिमा किञ्चित बढाउँदैन। म सबैलाई सजग गर्न चाहन्छु। अब न्याय क्षेत्रमा क्रियाशील हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, कोही पनि अलमल दुविधामा पर्न जरुरी छैन। स्पष्ट हुन जरुरी छ हाम्रो साथीहरू। मैले भने एउटा विचारमा उनिएको, हामी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा छौँ। सामाजिक न्याय र समानता सहितको हामीले भन्न त सामाजिक न्याय र समानता अहिले मैले पनि भने न्याय राजनीतिक क्षेत्रमा हुन्छ, खोजिन्छ, सामाजिक क्षेत्रमा खोजिन्छ,
आर्थिक क्षेत्रमा खोजिन्छ, सांस्कृतिक क्षेत्रमा खोजिन्छ, अरू विभिन्न क्षेत्रमा न्यायहरू खोजिन्छ। न्याय भनेको एउटा क्षेत्रमा मात्रै खोजिन्छ। हामीले चाहेको सबै क्षेत्रमा न्याय र समानता भएको। हामीले सामाजिक न्याय र समानता किन भनिरहेका छौँ भने राजनीतिक क्षेत्रका अधिकारका प्रश्नहरूलाई देखाएर वा राजनीतिक क्षेत्रमा भएका लोकतान्त्रिक मूल्यहरू जुन विधानमा कानुनमा लेखिया हुन्छ त्यसलाई देखाएर सामाजिक न्यायलाई, समानतालाई र सामाजिक न्यायलाई सङ्कुचित गरिएको, अस्वीकार गरिएको, खण्डित गरिएको हुन सक्छ। त्यसकारण त्यसबाट जोगाउनका लागि हामी सामाजिक न्याय पनि भन्छौँ र सामाजिक न्यायसहितको आर्थिक समृद्धि हामी खोजिरहेका छौँ। यो अभियानमा व्यवधान खडा गर्ने सजिलो छ। तपाईँहरूले बुझ्दाखेरि परमादेशीहरू सामाजिक न्यायसहितको समृद्ध नेपाल, शान्तिपूर्ण नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, यही कुरा रोक्नलाई यो सब भएको छ। त्यसकारण यस कुरामा हामी स्पष्ट हुनुपर्छ। यसमा स्पष्ट हुनुपर्दछ र हामी स्पष्ट ढङ्गले नै नेकपा एमालेका सही उद्देश्यहरू छन्, राष्ट्रिय उद्देश्यहरू छन्, अग्रगामी उद्देश्यहरू छन् र हाम्रो गन्तव्य छ। त्यसतर्फ स्पष्ट भएर अगाडि बढ्नुपर्दछ। लिनिङ तिनिङ यता पनि हो उता पनि हो, अथवा तपाईँहरू फिसका लागि वकालत गर्नुहोस्, तर परमादेशी काम नगर्नुहोस्, परमादेशी अभियानमा सामेल नहुनुहोस्। मेरो एकदम स्पष्ट आग्रह। त्यसमा सामेल भएर हामी सङ्गठित छौँ भन्ने कुरा पनि हुँदैन। हाम्रो सङ्गठन भनेको यी विचारमा आधारित सङ्गठन, यसमा आधारित जनताको बहुदलीय जनवादसँग स्पष्ट भएको, पार्टीप्रति निष्ठा र वफादार रहेको। यो उद्देश्यप्रति वफादारिता भनेको पार्टी मलाई के मतलब, म पार्टीभन्दा माथि उठ्या छु, वकिलहरू पार्टीभन्दा माथि उठ्या हुन्छन्, राजनीतिभन्दा माथि उठ्या हुन्छन्। यो जनतालाई ठग्नका लागि प्रतिक्रियावादीहरूले अल्मल्याउने कुरा मात्रै हो। पार्टीभन्दा माथि उठ्या हुन्थे भने, राजनीतिभन्दा पर हुन्थे भने परमादेश हुन्थ्यो? कुनै पनि हालतमा परमादेश हुन सक्दैन। संविधान विपरीत कुरा हुन्थ्यो? सर्वोच्च अदालतले व्याख्या गर्ने हो, संशोधन गर्ने कुरा हुन्थ्यो संविधानको? तर यस्तो कुराहरूसँग हाम्रो साथीहरू अल्मलिनु हुँदैन र हामी विचारमा गन्तव्यमा सहमत छौँ भने पार्टीमा सहमत हुन्छौँ, पार्टीको अनुशासनमा सहमत हुन्छौँ र पार्टीको अनुशासनका साथ अगाडि बढ्छौँ। सङ्गठन भने थियो। अरूको हेर्नुहोस् त, अस्तव्यस्तता मचाउने प्रचण्डको प्रतिनिधित्व बारले गरेको छ। अस्तव्यस्तता देशमा मचाउने प्रचण्ड विचारको प्रतिनिधित्व, माकुने विचारको प्रतिनिधित्व बारले गरेका छन् वा अधिवक्ताहरूले जो देशमा संलग्न छन् तिनले गरेका छन्। त्यसमा अस्तव्यस्तता मचाउने त्यो काम गरेका छन्, त्यसमा योगदान गरेका छन्, स्पष्टताका साथ गरेका छन्। र हाम्रा साथीहरूलाई के भन्छन् भने तपाईँहरू अलिक बढी दलीय हुनुभयो, दलभन्दा पर कङ्ग्रेसको निकट निकट हुनुहोस् न, दलभन्दा पर माओवादीसँग मिल्नुहोस् न, दलभन्दा पर माकुनेतिर जानुहोस् न, दलभन्दा पर एमालेसँग विचार मिलाउनु भयो, समृद्ध नेपाल, सुखी नेपाल, नेपालीतिर समर्थन जनाउनु भयो। त्यो त दलीय कुरा हो। यस्तो दलीय कुरामा नअल्मलिनुहोस् भनेर तपाईँहरूलाई भन्छ। अस्तव्यस्तता मचाउने, अस्तव्यस्तताका सम्वाहक शक्तिहरूले जो अरू विभिन्न फोर्सका लागि काम गरिरहेका छन् तिनले, उनीहरूको कट्टरता हेर्नुहोस् त। हामी त लिबरल छौँ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो वैचारिक स्पष्टताका साथ अगाडि जान जरुरी छ र हाम्रो सङ्गठन विचार न्यायिक क्षेत्र, नेपालको न्यायिक क्षेत्रलाई
नेपालको कानुनी क्षेत्रलाई, नेपालका अदालतलाई, नेपालका बारहरूलाई, नेपालका विभिन्न लिगल अर्गनाइजेसनहरूलाई लिड गर्ने कसले हो त सही विचारबाट भन्दा पिपिएलले गर्ने हो, गर्न पर्ने हाम्रो काम होइन र त्यो। त्यस कारण हामीले गर्नुपर्छ, त्यसको पुञ्ज हुनुपर्छ, त्यसको लिडरसिपको केन्द्र हुनुपर्छ। सूर्य आफै सबै ठाउँमा घुम्दै त गइरहेको छैन नि, तर किरण पठाइदिया हुन्छ, न्यानो पनि पठाएको हुन्छ, उज्यालो पनि पठाएको हुन्छ। तपाईँहरूको सङ्गठनले लिगल क्षेत्रमा त्यस्तै एउटा अर्गनाइजेसनको पुञ्ज छ, त्यस पुञ्जले लिगल क्षेत्रमा न्यानो पनि पठाउनुपर्छ, प्रकाश पनि पठाउनुपर्छ। नेपालको आजको लिगल स्थिति के हो, कन्स्टिट्युसनल स्थिति के हो र हामीले इम्प्लिमेन्ट गर्नुपर्ने कुराहरू के हुन्, यो कुराको त्यसको सेन्टर तपाईँहरू हुनुपर्दछ र त्यहाँबाट कानुन सम्बन्धी व्याख्या त्यहाँबाट फ्लो हुनुपर्छ नि, त्यसको व्याख्या त्यहाँबाट फ्लो हुनुपर्छ। भएन अगाडि बसेका साथीहरू जो सङ्गठनको नेतृत्वमा छ उसकै आँखामा फुलो परेको छ, वाचन गर्छ कसरी, पढ्छ कसरी उसले। त्यसकारण आँखामा फुलो परेका साथीहरू सङ्गठनको अग्रभागमा नबसे हुन्छ, अपरेसन गरेर आएपछि बस्नु पर्दैन। जसको फुलो छैन त्यो साथीहरू क्याट रिमुभ गर्नुहोस् भने हटाउनुहोस्। यो संस्था लिगल आइडियोलोजीको, लिगल क्वेसनहरूको जटिलता सिर्जना गर्ने होइन, समाधान दिने एउटा पुञ्ज हुनुपर्छ। हामी समस्या खडा गर्दैनौँ, समाधान दिन्छौँ। हामी समस्याको व्याख्या मात्रै गर्दैनौँ, समस्याको समाधान दिन्छौँ। समाधान कहिले कहिले हामी एक कदम पछाडि धकेल्यौँ भने फेरि पनि दिन्छौँ जनताको मद्दतबाट। साथीहरूले हेर्दै जानुहोस्, आगामी वैशाख 30 को निर्वाचनबाट हामीले स्थानीय तहमा जवाफ दिनेछौँ। एमाले नहटाइ नहुने थियो, त्यसकारण त्यसो गरिएको छ। यो महान उपलब्धि मुस्किलले हासिल गरिएको छ। साथीहरू बचाएर राख्नुहोस्, तपाईँहरूमाथि मेरो विश्वास छ। त्यहाँ पहिले नै यसमा म सहमत छु फैसलामा लेखिन्छ नि, तर न्यायाधीशले एउटाले लेखेपछि यस फैसलामा म सहमत छु भनेर। फैसलै नगरिकन तपाईँहरूमाथि विश्वास छ त्यसकारण म सहमत छु भनेर इमेल पठाउँछ एउटा न्यायाधीश। पहिले नै तपाईँहरूको फैसलामा म सहमत छु, नपढिकन न्यायाधीश सहमत हुन्छ, फैसला नपढी नेपालमा हुन्छ। इजलासमा बसेपछि मात्रै होइन, नबसिकन हुन्छ। देशभित्र हुँदा मात्रै होइन, अमेरिकामा हुँदा समेत पनि तपाईँहरूले भविष्यमा गर्ने फैसलासँग समेत म सहमत छु। यही होइन नेपालको अहिलेको सुप्रिम कोर्टका श्रीमानजीहरूको लिगल सिस्टम, उहाँहरूले अवलम्बन गरेको न्यायिक प्रणाली यही होइन, यही होइन उहाँहरूले अवलम्बन गरेका प्रक्रिया। अनि एकजना न्यायाधीशमाथि महाअभियोग लगाएर न्यायिक क्षेत्र सुधार्न खोजे अरे। सबैका खुट्टामा घाउ भएको छ भने एउटाको खुट्टामा मलम दल दिएर त्यसको खुट्टामा मलम दल दिए सबैको निको हुन्छ, त्यस्तो हुन्छ। यति व्याप्त हैजा फैलिएको छ, कोभिड-19 फैलिएको छ, एकजना हस्पिटल लगे भइगयो। यहाँ ट्रिटमेन्ट अलिक व्यापक चाहिएको छ। त्यसकारण अहिले अस्ति मैले नेपाल बार एसोसिएसन र केही वरिष्ठ अधिवक्ताज्यूहरू मसँग कुरा गर्न जानुहुँदा उहाँहरूले भन्नुभयो, हामी न्यायिक क्षेत्रलाई एकदम सफा पार्न चाहन्छौँ, गोगो साबुनले धोएर सफा पार्न चाहन्छौँ। त्यसकारण एकजनामाथि महाअभियोग लगाउनु पर्यो, समर्थन गर्नु पर्यो भने मैले भने यो पर्याप्त हुँदै होइन, तैपनि यसलाई म्याक्सिमम 20% मान्न सकिन्छ, अरू 80 ल्याउनुहोस्,
अनि विचार गरौँला। म अहिले पनि भन्छु यो प्रयास हो भने 20% हो, 80% अरू ल्याउनुहोस्। 80% ल्याउनुहुन्न भने क्रिकेटमा छक्का हाने जस्तो यो बल दर्शक दीर्घामा पुग्नेछ। यो एमालेका विरुद्ध 5 जनाले फैसला गर्ने, को भन्दा को कम भनेर उफ्री 5 जना उफ्रिया होइन त, अनि 1 जना दोषी। सेटिङ हामीले भनेकै न्यायाधीश चाहिन्छ भनेर खुलेआम सेटिङ, दुनियाँका अगाडि निर्लज्ज सेटिङ गर्ने, अनि सेटिङका कुरा गर्ने। फेरि एउटाका पूर्व जेठानको त कुरा आयो, अरूका कुन जेठान, कुन भाइ, कुन भतिजा, कुनको राजदूत, कुनका जिएम, कुनका नियुक्ति कहाँ भएका छन्, कसले के नियुक्ति पाएको छ, त्यो कुरा पनि भन्नुहोस् न श्रीमानजीहरू। अथवा हाम्रा वरिष्ठ बलिया वकिलहरू छन् नि, ठुल्ठुलो आवाज भएका, भन्नुहोस् न कमसेकम कहाँ सेटिङ छ। तर एमाले आफ्ना विरुद्धको हमलालाई बुझ्दछ। मैले त्यसै दिन प्रतिक्रिया जनाउँदाखेरि भनेको थिएँ यो एमाले विरुद्धको आक्रमण हो। हामीले गरेका नियुक्तिहरू सबै सोत्तर पार्ने मनसाय हो। याद रहोस्, याद रहोस्। ढुङ्गामा तर्दै हुनुहुन्छ, हामी पानीमै छौँ। ढुङ्गामा बसेर बढी फुर्ती नगर्नुहोस्। हामी पानीमै छौँ, ढुङ्गामा बसेर बढी फुर्ती गऱ्यो भने यात्रा बिचैमा उलटफेर हुन सक्छ। खै मैले अब धेरै समय नलिउँ।